नमस्कार साथीहरू, आज म तपाईहरू सामु कक्षा 12 को नेपाली किताब पाठ 2 मा रहेको बिरहिनी दमयन्ती कथा लिएर प्रस्तुत भएकी छु। यो कथा नेपाली साहित्यका प्रसिद्ध लेखक मदनमणि दीक्षितद्वारा लेखिएको हो। आजको कथा सुरु गरौँ है त। मध्यरातमा कर्कोटक नागहरूको त्यो गाउँ बाहिर घनघोर जङ्गलको एकान्त छाप्रामा उसलाई केही नभनी एक्लै परित्याग गरेर हिँड्ने निषद राजनललाई विदीर्ण हृदयले खोज्दै कोमलाङ्गी वैदर्भी दमयन्ती जङ्गलको गोरेटोमा हिँडेर हिँड। दमयन्तीले नलसित आनन्दित र सुखी जीवन बिताएकी थिइन्। ती वर्षहरूमा तिनी आफ्ना चारैतिर जताततै नललाई मात्र देख्थिन्। कर्कोटक नागहरूको त्यो वनमा पनि तिनमा जताततै नलको भ्रम हुन थाल्यो। बौलाही झैँ प्रियतम नल, कल्याणकर्ता निषदराज, मेरी छोरी इन्द्रसेना र छोरो इन्द्रसेनका प्यारा पिता मेरा नल, मलाई यसरी दुखित नतुल्याऊ, मबाट यसरी लुकेर नबस भन्दै बोट बिरुवासँग फूल र लहरासँग रुँदै पुकार गर्दै दमयन्ती एकातिर हिँडिरहिन्। आफूसँगै नल छैनन् भन्नेमा विश्वस्त रहेर पनि दमयन्तीले विश्वास नै गर्न सकिनन्। अश्रुधाराले छोपिएका तिनका आँखाबाट तिनी प्रत्येक फूल र हरिया पातमा, वनको प्रत्येक सुगन्धमा, वनमा देखिने चराचुरुङ्गी मृग र पशुहरूमा नलकै रूप देख्थिन् र फेरि आफैसित तर्सिँदै आफूलाई सम्हाल्थिन्। तैपनि वियोगको त्यो उत्कट ज्वालामा दमयन्तीको हृदय भस्मीभूत हुँदै गयो। भोकी, अर्धनग्न, विक्षिप्त र शिथिल भएकी दमयन्तीलाई हिँड्न पनि गाह्रो भयो। तिनले एउटा पिपल बोटको फेदमा आश्रय लिइन् र दाहिने पाखुराको सिरान गरेर शून्य आकाशतिर हिँड्दै पल्टिएर आफ्नो मनभित्र जीवनको अर्थ खोज्न थालिन्। बिहानदेखिकै शान्त तिनी एकान्तिक नारीका आँखा पनि शून्य आकाशमा नललाई खोज्दा खोज्दै निद्रालीन भए। सूर्य अस्ताउन केही समय बाँकी थियो। अस्ताउँदो सूर्यका कलिला पहेँला तेर्सा किरण दमयन्तीका मुहार र वक्षस्थलमा पर्न थाले। सपनामा दमयन्तीले नलको भाइ जुवाडी पुष्करको कालो मुहारमा सेता दन्तपङ्क्ति र रातो पहेँलो आँखा देखिन्। सपनामा पुष्करले दमयन्तीलाई बोलाउँदै शिर सुमसुमाइरहेको थियो। दमयन्ती आदेशमा परेर निसासिएर बिउजिन्। तिनले देखिन् एउटा भुस्तिग्रे कालो बलिष्ठको डरलाग्दो नागजातिको पुरुष तिनको मुहारतिर कामुक दृष्टिले हेर्दै कपाल सुमसुमाइरहेको थियो। आत्तिएर दमयन्ती झ्वाट्ट उभिइन् र रक्षा माग्दै एकातिर दौडिन थालिन्। कर्कोटक जातिको त्यो नागले पनि दमयन्तीलाई समात्न खोज्दै पछि पछि दौडदै आइरह्यो। मलाई रक्षा गर। जताततै चिच्याउँदै दौडिरहेकी दमयन्तीलाई केही बेर पछि त्यो कर्कोटकले समात्यो र जुरुक्क काँधमा बोकेर आफ्नो छाप्रोतिर दौडियो। दमयन्तीले आफूलाई पूर्णतः असुरक्षित र असहाय ठानिन्। कर्कोटकका काँधमा केही बेर छटपटाएपछि तिनी शान्त भइन् र आफ्नो रक्षाका उपायबारे विचार गर्न थालिन्। सूर्य अस्ताइसकेको थियो। कर्कोटकले आफ्नो छाप्राको पिँढीमा दमयन्तीलाई काँधबाट ओह्राल्यो। भुइँमा उभिएकी दमयन्तीले मुसुक्क हाँस्दै कर्कोटकलाई नमस्कार गरिन् र आफ्नो भोगबारे बताइन्। आफ्नो विजयमा त्यो नाग युवक प्रसन्न भयो। त्यसले पिँढीमा सुकुल ओछ्याएर त्यसमाथि बाघ छला हाल्दै, तिमी यहाँ सुखासनमा बस सुन्दरी, मसित नडराऊ, तिमी नारी हौ, म पुरुष हुँ, नारी र पुरुषको संयोग सृष्टिकारी हुने गर्छ, यो संयोगमा त्रास किन, हामी वार्तालाप गरौँ भन्यो। नाग युवक दुष्टात्मा हो भन्ने कुरा त त्यसको कामुक आँखा र स्वरबाटै दमयन्तीले बुझिसकेकी थिइन्। उनले आफ्नो रक्षाको निम्ति उपाय खोज्न तिनले आफूलाई शान्त र संयत राखिन् र आफ्नो दुःख व्यथाबारे बताउन थालिन्। नाग युवकलाई आफ्नो कथा बताउँदा दमयन्तीले नलले जङ्गलको बाटो बिराएर हराएको कुरा मात्र गरिन्। यसको पति नल हरायो, वन एकान्त छ, त्यहाँका नाग नरनारीलाई यस्तै सुकुमारीलाई मैले नगरबाट हरण गरी ल्याएको हुँ भनी आफ्नो बहादुरीको बखान गरेर आफ्नो गाउँलेलाई प्रसन्न तुल्याउनेछु। यी नारी मेरी भइसकिन्, यिनीसित राति सुख भोग गर्नेछु भन्ने विचार गर्दै कर्कोटक नागले दमयन्ती सामु त्यहाँ कुरा गर्यो पनि। दमयन्तीले आफूले रक्षक पाएर सन्तुष्ट भएको छु भनी आफ्नो प्रसन्नता जस्तो समेत प्रकट गरिन्। नागले दमयन्तीको भोगको कुरा सम्झियो र तिनका निम्ति कन्दमूल र दुधको खिरका साथ मृगको सुकुटी पकाउने र पोल्ने कुरा गर्यो। दमयन्ती खुसी भइन्। छाप्रामा आगो बालेर कर्कोटक नाग युवक भोजन पकाउनमा लाग्यो। बाहिर पिँढीमा निष्पट्ट अन्धकार छ। उज्यालो चाहियो भनेर दमयन्तीले चुलाबाट एउटा अगुल्टो मागेर पिँढीतिर लागिन्। दमयन्ती पाएर उन्मत्त र प्रसन्न भएको नाग युवकले छाप्राको कुनाबाट जौको जाडको घैँटो ल्याएर आफू खाँदै दमयन्तीलाई पनि दियो। आफूलाई भोजनसँगै मात्र मदिरा मनपर्छ, त्यसबेला मात्र खानेछु, बरु तिमी आफूले खाऊ भन्दै दमयन्तीले मायालु हातले नाग युवकलाई मदिरा खुवाउँदै रहिन्। कन्दमूलको खिर पकाउँदा पकाउँदै कर्कोटक उङ्न थाल्यो। दमयन्तीले छाप्राको ढोका र पिँढीमा जाँड पोखेर अगुल्टाले ढोकाको जाँड र छाप्रामा आगो लगाइदिन् र त्यहाँबाट पूर्व दिशामा सुर्केच्छा ठोकिन्।
कर्कोटक नाग युवकबाट त्यसरी छुटकारा लिए पनि एक कोष पूर्वतिर गएर दमयन्तीले सिमसम्पा रुखका हाँगामा सावधान बसी रात गुजारिन्। किङ कर्तव्य विमुख तथा सधैँ अपराजिता रहेकी तर त्यस बेला आफूलाई पराजित अनुभव गरेर विवल भएकी दमयन्ती 3 दिनसम्म जङ्गलको माझ विवल हुँदै र बाटामा पाएका कन्दमूल खाँदै हिँडिरहिन्। जङ्गल बीचका साना खुला ठाउँमा 6-7 घर भएका निषाद र नागको बसोबास देखिँदा ती घरसित समेत तर्सिएर दमयन्ती वन्य प्रान्तकै बाटो हिँडिरहिन्। एकान्त यात्रामा ती एक्ली नारीले आफू र वनस्पति तथा पशुपन्छी अनि नलबीच एकात्मकता रहे जस्तो अनुभव गर्ने गरिन्। वनको बाटामा आफ्नो सामान्य रक्षाका निम्ति तिनले हातमा एउटा लट्ठी लिएकी थिइन्। कुनै अजिङ्गर कर्कोटक वा निषाद युवकले फेरि बलजफ्ती गर्न नपाओस्। त्यस्ता कुनैले देखिहाल्यो भने पनि कुरूप र बौलाही ठानेर त्यस्ताले आक्रमण नगरून् भन्ने विचार गर्दै दमयन्तीले आफ्नो केशलाई धुलाले मुसारेर जगल्टा जस्तो बनाइन्। आफ्नो रूपलाई हिलो दलेर विकृत तुल्याइन्। मानिसको परिचय उसको शरीरले भन्दा पनि उसको मस्तिष्क र हृदयले दिने हुँदा शरीरलाई जतिसुकै छेद विच्छेद तुल्याए पनि दमयन्तीको हृदय र बुद्धि भविष्यको उज्यालो आशामा नलप्रति झन्झन बढी मुग्ध र कोमल हुँदै गयो। जहिले जुन रूपमा भए पनि आफ्ना पति नललाई आफूले अवश्य नै फेला पार्नेछु भन्नेमा तिनको विश्वास झन्झन दृढ हुँदै गयो। तेस्रो दिनको साँझ सूर्यास्तको समयमा वनका बीच खुला ठाउँमा रहेको खेतमा देखा परिरहेको एउटा ठूलो ढुङ्गा नजिक पुगेर दमयन्ती अडिइन्। तिनले चारैतिर हेरिन्। टाढा पूर्वतिर पातलो जङ्गलको पारी केही छाप्रा रहे जस्तो तिनलाई लाग्यो। 3 दिनदेखि नरनारीको मुखसम्म नदेखेकी दमयन्तीमा मानिसको सान्निध्यको अनुभवले आनन्द दिन थाल्यो भने आशाका लहर पनि उठ्न थाले। सूर्यास्त हुँदै गयो। टाढाका तिनी छाप्रातिरबाट कुखुरा बाँसेको स्वर तिनले सुनिन्। त्यो स्वरले उल्लासमय मनोदशामा पुगेकी दमयन्तीको मनलाई तिनी छाप्राका नरनारीतिर मानिसको सामिप्यतिर तान्न थाल्यो। तथापि दमयन्तीले प्रबल आत्मनियन्त्रणलाई अँगालेर खेतका हरिया मुना र कलिला काँचा जौका झारद्वारा भोकलाई शान्त पार्दै त्यही ढुङ्गामाथि लम्पसार परिन्। 3 दिनदेखि निद हराएकी दमयन्ती तुरुन्तै गहिरो निद्रामा परिन्। मध्यराततिर नललाई सम्झिएर बरबराइरहेकी दमयन्तीको आँखा खुल्यो। कालो नीलो आकाशमा उत्तरतिर ध्रुव तारा, त्यसको दाहिनेतिर 7 तारा र देब्रेतिर 5 ताराका उज्याला तारामण्डलले तिनलाई मोहित तुल्यायो। पूर्वदेखि पश्चिमतिर केही दक्षिणतिर ढल्किएको आकाशगङ्गा दमयन्तीका दृष्टिमा सङ्गीतमय हुन थाल्यो। आकाश र पृथ्वी यस्ता सुन्दर छन्। तिनका बीच आफू एक्लै बिरहिने अवस्थामा अनुभव गरेर दमयन्ती कोमल मधुर स्वरमा वियोग र पीडाको गीत गाउन थालिन्। कति बेरसम्म तिनले गीत गाइन् तिनले आफै थाहा पाइनन्। आकाशमा बिस्तारै बिस्तारै उभिएर आउँदै पातला बादलले त्यो सुन्दर आकाशलाई दमयन्तीका हृदयमा धुमिल तुल्याउँदै लग्यो। बिस्तारै बिस्तारै दमयन्ती फेरि निदाइन्। यो पछिल्लो निद तिनका निम्ति बढी आनन्ददायी हुँदै गयो। आफ्नो सपनामा दमयन्तीले त्यो बाक्लो जङ्गल बीच त्यस्तै एउटा फराकिलो खुला ठाउँमा ऋषिहरूका आश्रमका छाप्रा देखिन्। त्यो आश्रमको चारैतिर मृग, मयूर, सुगा र गाई बाछा चरिरहेका देखेर मानव सामिप्य खोज्दै दमयन्ती ती छाप्रातिर अघि सरिन्। फेरि आक्रमण गर्छ कि कसैले भन्ने भयले गर्दा तिनका पाइला सुस्तरी उठिरहेका थिए। सपनामै तिनले मानव आवाज सुनिन्। सुन्दरी, आफ्नो रूपलाई आफैले विकृत तुल्याइसकेकी तिनलाई सम्झना भयो तर पाइलो अघि सरिरह्यो। त्यही स्वर फेरि सुनियो। तिमी को हौ? वनदेवी, राक्षसी, यक्षी वा गन्धर्वी अथवा देवनारी कि मानवी? दमयन्तीलाई अचम्म लाग्यो। सबै नै मानव नै त हुन्, मनुका सन्तान। सपनामा दमयन्ती मुसुक्क हाँसिन्। त्यो आश्रममा तिनले यथेष्ट मित्रता तथा सम्मानपूर्ण सत्कारका साथ भोजन गरिन्। सपनामा फेरि तिनले सुनिन्। अझै उत्तरपट्टि हिँड्दै जाऊ, खोज्दै जाऊ, तिम्रो नल भेटिनेछन्। नल पनि तिमीलाई खोज्दै अति पीडित हृदय लिएर तिमीतिरै आइरहेछन्। कहाँ थियौ यतिका दिनसम्म? भन्दै दमयन्ती चिसो ढुङ्गामाथि आफ्नो मुखमा सूर्यको सुनौला प्रभाती किरणलाई अनुभव गर्दै बिउजिन्। यथार्थ वस्तुस्थितिबारे दमयन्तीले बुझिन्। त्यस्तो सुखकारी सपना देखेकामा तिनी प्रसन्न भइन् र मुख पुछ्दै फेरि उत्तरतिरको बाटो लागिन्। केही बेरपछि एउटा सानो खोला देखियो। दमयन्तीले स्नान गरिन्। किनारामा केराको घारी थियो। केही काँचा केही पाकेका केराको एक काँगियो नै तिनले खाइन्। दमयन्तीमा शक्ति र साहस फर्कियो। तिनी उत्तरतिर लागिन्। निकै बेर हिँडेपछि जङ्गलका बीचमा तिनले अस्पष्ट तर ठुलो आवाज सुनिन्। त्यो आवाज वन्यजन्तुको होइन भन्ने बुझेर तिनी केही पूर्वतिर त्यही आवाजतिर हिँड्दै रहिन्। केही बेर हिँडेपछि दमयन्तीले घोडा, गोरु र गाडामा चढेका लगभग 50 देखि 60 जना मानिसको डफा देखिन्। गाडा निकै थिए। गाडामाथि खरपातका घुमाउरा छाप्रा हालिएका थिए। सबै घोडा र गाईबस्तुका घाँटीमा साना घन्टी टिङटिङ बजिरहेको सुन्दा दमयन्ती हर्षोन्मत्त भइन्।
त्यस्तै दमयन्तीलाई देखेर मानिस अघिल्लो गाडातिर डराउँदै चिच्याउँदै दौडिँदै गए। अघिल्लो गाडामा तिनीहरूले केही बेर कुरा गरेपछि उज्यालो सेतो लुगामाथि सुनको मुकुटलाई पहेँलो फेटाले बाँधेको, कम्मरमा चाँदीको बुट्टे पाताको माला पहिरी एउटा प्रौढ पुरुष निस्केर दमयन्तीतिर आयो। त्यस पुरुषले दमयन्तीको परिचय सोध्यो। आफ्नो परिचय दिएर सबै कुरा बताएपछि दमयन्तीले त्यस पुरुषको नाम र गन्तव्यस्थलबारे सोधिन्। त्यो पुरुष सूचिभद्र भन्ने सार्थवाह रहेछ। यक्षराज कुबेरको मित्र मणिभद्रको कुलमा सूचिभद्र जन्मिएको रहेछ। त्यो सार्थ काशीबाट अयोध्या हुँदै चेदीतिर जान हिँडेको रहेछ। दमयन्तीले निषद नलबारे बताइसकेकै थिइन्। सूचिभद्रको सार्थले कतै कहीँ नललाई देखेको थियो कि राजा नलबारे केही सुनेको थियो कि भनी सोधिन्। सूचिभद्रलाई नलबारे केही थाहा थिएन। विदर्भकी कन्या दमयन्तीबारे सुनेर र कुरा गर्दा सेठ सूचिभद्रले तिनी शिथिल भएकी बारे बुझ्यो र भोजन गर्न आग्रह गर्यो। कैयौँ दिन पश्चात दमयन्तीले मृगको सुकुटी, दही, भात र नुन हालेर उसिनेको कन्दमूल तथा दुध खाइन्। अचम्म मानेर तिनीतिर सेठ हेरिरह्यो। त्यसले भन्यो, सुन्दरी वैदर्भी, चेदी ठुलो जनपद हो। नल त्यही फेला होलान्, नत्र तिनका बारेमा त्यहाँ थाहा पाइनेछ। अहिले तिम्रो अवस्था कुनै निषादी जस्तो छ। तिम्रो शरीरमा यी झारपात अवश्य नै सुन्दर देखिन्छन्, तर म तिमीलाई वस्त्र अर्पित गर्छु। ती वल्कलको परित्याग गर र आफ्नो कपाल पनि काँगियोले सम्याऊ। नललाई भेट्ने आशामा दमयन्तीलाई आफ्नो पूर्व सौन्दर्यको सम्झना भयो। तिनले वस्त्र फेर्न स्वीकार गरिन्, तर साँझको स्नान र सन्ध्योपासनापछि मात्र भनिन्। सूचिभद्र सेठ आफ्नो गाडामा गयो। दमयन्ती एउटा गाडाको पछिल्लो बाँसको सहारा लिएर सार्थसँगै हिँड्न थालिन्। आधा कोस जति गएपछि मध्याहको सूर्यको रापले सेक्न थाल्दा सूचिभद्रको सार्थ पद्मसौबन्धिक भन्ने अति ठुलो तलाउको किनारमा जङ्गलबाट निस्केर पुग्यो। त्यो विशाल सरोवर अति रमणीय र सुन्दर थियो। राप र जङ्गलको उखुसमुखुस युक्त निश्चलतामा पिल्सिएको र निसासिएको त्यो सार्थ एकैछिन सरोवरको किनारमा अड्यो। सूचिभद्रले भनेर केही युवकले सरोवरको किनारमा बस्न, नुहाउन र भोजन बनाउन मिल्ने ठाउँ खोजे। त्यस ठाउँमा पुगेपछि सार्थका खड्गधारी धनुर्धर रक्षक दलले आफ्नो ठाउँ लियो। सबैजना घोडा र गाडाबाट ओर्लिएर रुखका छहारीमा सुस्ताउन थाले। सार्थ सँगसँगै पैदल आइरहेकामा विभिन्न रूप, रङ, भाषा र भेषका 7-8 नारी पनि थिए। ती नारीलाई देखेपछि दमयन्तीको मन चञ्चल भएर आँखा भिज्न थाले। दमयन्तीले तिनीहरूसित सामान्य कुरा गर्दै रुखका छहारीमा सुस्ताइन्। सार्थसँग गाडामा रहेका र पैदल यात्री समेतले केही बेर सुस्ताएर सरोवरमा जलक्रीडा गरे। दमयन्ती पनि पानीमा उत्रिन् र एक्लै पौडिँदै निकै टाढा टाढासम्म गइन्। सरोवरमा स्नानपछि सूचिभद्रले दमयन्तीलाई कालो धोती र दुकुल्को ओढ्ने दियो। भोजन पश्चात त्यो सार्थले निकै बेरसम्म त्यही सरोवर छेउ विश्राम गर्यो। विश्राम गर्दा घोडा र गाई गोरुलाई समेत नुहाइदिएर चर्न यताउति छोडिदियो। यात्राका निम्ति फेरि तयारी गर्दा सूर्य ढल्किन थालिसकेको थियो। उत्तरतिरको अगाडिका जङ्गल साह्रै नै बाक्लो र जङ्गली पशुले गर्दा रातको निम्ति डरलाग्दो छ भनी सार्थ रक्षकहरूले भनेपछि त्यो रात सार्थले पद्मसौबन्धिकै छेउमा विश्राम गर्नु उचित हुनेछ भनी सेठ सूचिभद्रले निर्णय लियो। सरोवर किनारको खुला ठाउँमा गहिरो निद्रामा सूचिभद्र सार्थ सुतिरहँदा मध्यराततिर जङ्गली हात्तीको एउटा डफा पानी खान भनी सरोवरतिर आयो। मध्यरातमा हात्तीद्वारा कुल्चिएर सूचिभद्र सार्थ ध्वस्त र विनिष्ट भयो। सार्थ बीच नरनारी तथा घोडा र साँडीहरू बीच हाहाकार मचियो। नारीहरूसँगै सुतेकी दमयन्तीले सुरुमै आफूलाई जोगाएर एउटा अग्लो रुखमा आश्रय लिइसकेकी थिइन्। तिनको सहायताले एउटी अर्की नारी रुखको अर्को हाँगामा बसिन् र हात्तीद्वारा भएको त्यो विनाशलाई दुवै करुण दृष्टिले हेरिरहेका थिए। सार्थबाट उठेको हाहाकार, चिल्लीबिल्ली र क्रन्दनले हात्तीलाई झन तर्साएर उन्मत्त तुल्यायो। त्यो मध्यरातमा कतै केही देखिँदैन थियो। पानी खाएर हात्तीहरू तलाउबाट फर्किँदा बाँकी रहेको सार्थ झन किचिमिची हुँदै गयो। बिहानको सूर्योदय हुँदा पनि छेतबिछेत भएका केही नरनारीको ऐया र रोदन चलिरहेको थियो। रक्षक दल र पदयात्री मध्ये रुख चढेकाहरू 10-12 जना बाहेक सबै मरिसकेका नत्र असाध्यै घाइते भइसकेका दमयन्तीले देखिन्। सूचिभद्रको छातीमै हात्तीको पाइला परेको रहेछ। रुखबाट ओर्लिएकी दमयन्तीले रुखमा आफूसँगै रहेकी नारीलाई भनिन्, हेर त बहिनी, सृष्टिकर्ताले मेरो यो शरीर जीवनभरि दुःखी भोग्नका निम्ति बनाएको रहेछ। तर हेर, आज मेरा आँखामा यो विभत्स दृश्य सामु समेत आँसु छैनन्। कति पीडा भोगिसके मैले। सूचिभद्रले दिएको यो वस्त्र मेरा निम्ति यत्रो अशुभ भयो, यसलाई म फ्याँक्छु। अर्की नारीले एउटी मृत नारीको कम्मरबाट रगतका टाटा लागेको मैलो कपडा ल्याइन्। दमयन्ती त्यसैमा बेरिन्। दुवै नारी चेतीतिर हिँडे। उज्यालो हुँदै जाँदा बाटामा तिनले वैदिक मन्त्र गुनगुनाउँदै गएका केही ब्राह्मण र क्षेत्रीय पदयात्रीलाई भेटे। कोही कसैसँग बोलेनन्।
सबै आआफ्नो बाटो लागे। सरोवरमा दुर्घटना भएको केही दिनपछि ती दुवै नारी चेदी जनपदको छेउमा पुगे। अर्की नारी आफ्नो गाउँतिर हिँडिन्। दमयन्तीले आफ्नो बाल्यकालको कुरा सम्झिन्। निकै सानी बालिकाको अवस्थामा रहेकी दमयन्तीले आफ्नी आमाबाट ठुली आमाबारे कुरा सुनेकी थिइन्। छोरी, तेरी ठुली आमा मभन्दा निकै जेठी छन्। त जन्मने भन्दा निकै वर्ष पहिले मेरी दिदी सुनन्दालाई चेदीराज सुबाहुले अपहरण गरेर लगी आफ्नी पत्नी बनाएका थिए। त्यो सम्झनाले दमयन्तीमा ठुलो शङ्का उत्पन्न गर्यो। सामुन्ने चेदी छ, त्यहाँ सुबाहु र ठुली आमा सुनन्दा छन्। तिनले मलाई चिने भने नमिठो हुनेछ, तैपनि चेदी जानेपर्छ, नलफेला परिहाल्छन् कि। दमयन्तीले फेरि आफ्ना केश, वस्त्र र मुहारलाई विकृत तुल्याइन्। निषदराज नलबाट बिछोड भई हिँडेदेखि घाममा परेर तिनको मुहार र शरीर त्यसै पनि डढेर कालो भइसकेको थियो। चेदीभित्र पस्दा दमयन्तीलाई बौलाही जस्तै देखेर सडकका केटाकेटी हाहा हुहु गरी चिच्याउँदै गिच्याउँदै दमयन्तीका पछि लागे। चेदी नगरको मूल बाटाको पूर्वतिर काठको आफ्नो 2 तले घरको माथिल्लो बार्दलीमा बसेर रानी सुनन्दा सडकको रमिता हेरिरहेकी थिइन्। बौलाही जस्ती दमयन्तीमा ती वृद्धाको दृष्टि पर्यो। दमयन्तीको मुहारको ओज र देहस्थितिर तिनको ध्यान गयो। आफ्नो सेवकलाई अराएर तिनले दमयन्तीलाई आफू छेउ बोलाइन् र परिचय सोधिन्। दमयन्तीले आफ्नो यथार्थ परिचय लुकाएर आफूले एउटा सम्भ्रान्त परिवारमा सेठी पत्नीको सिँगारपटार गर्ने सुसारी भएर काम गर्ने गरेको बताइन्। आफ्नी युवती हुन लागेकी छोरीका निम्ति सुनन्दा कुशल सुसारेको खोजीमा थिइन्। सुनन्दाले दमयन्ती सामु आफ्नी छोरीको सुसारे सैरन्द्रीको काम स्वीकार गर्न आग्रह गरिन्। तपाईँ रानी मेरी माता सरह हुनुहुन्छ, तथापि मेरा 3वटा शर्तलाई स्वीकार गर्नुहुन्छ भने मात्र म यो काम गर्नेछु भनिन् दमयन्तीले। मैले कसैको जुठो खान नपरोस्, कसैको पाउ दाब्न नपरोस् र कुनै पुरुषसित बोल्न नपरोस् भन्ने आफ्नो शर्त प्रस्तुत गरिन्। सुनन्दाले 3वटै शर्तलाई स्वीकार गरेर छोरीलाई बोलाएर तिमी सैरन्द्री अबदेखि यिनको हेरविचार र स्याहार सुसारमा बस्नु भनी आदेश दिइन्। निषदबाट नलसँगै निस्केकी दमयन्ती चेदीनगरमा आफ्नी ठुली आमाको भवनमा सैरन्द्रीका रूपमा रही निषदराज नललाई जसरी भए पनि खोजेर फेला पार्ने उपायबारे सन्तोषका साथ विचार गर्न थालिन्।